पहिला सुरु तपाईले भन्नुभयो पछाडि बनाएको के अरे लिगल कसो भएन अब घर बेच्ने भने थाहा भयो है बनाउनु पर्ने भेट अब भोलि त्यतिकै जा भन्ने कुरा हुँदैन यो पेपर हाम्रो पहिलाको पेपर हो हजुरले अब बिहेको घर बेच्ने तपाईँहरूलाई बेचिदिनु भयो थाहा छ उहाँलाई हामी बस्छौँ भने थाहा छ तपाईँहरू पनि घरै नआउनु भएको तपाईँलाई पनि थाहा छ हामी आउने थाहा छैन उहाँले पनि भन्नुभयो 5 वर्ष गभर्मेन्ट छ भने भनिदिनु भएको तपाईँहरूलाई होइन अब कस्तो भयो भने पहिलाको पेपरमा तपाईँले देखाइदिएमा के अरे हामीले घरमा बस्नु भने भिटिको छैन हामी घर भनेको हामीले भन्दै छ हामीले भन्न त भनेको कि 3 महिना हामी टाइम दिन्छौँ है अनि 3 महिना लेखेको छ अनि जहाँ पनि तपाईहरुलाई होइन त्यो कुरा बुझ्यो तर त्यतिकै सर्ने कुरा भएन नि सुन्नु अब घरमा यो घरको लागि कार्टुन बनाएको छ सबै बनाएको छ नि हामी त्यस्तो घरमा आएको हो कि अरू त्यस्तो घरमा आएको होइन तपाईहरुले त्यसको लागि पहिले पेपर बनाउनु पर्ने थियो नि त पेपर बनाउनु पर्ने भन्नाले अब यसले बनाए अनुसार होइन अब छोडेर जाने बेला त्यो भनेको छ नि यो त्यो त घरबेटीसँग कुरा गरेको थियो अनि तर यो पेपरमा हाम्रो कुरा भएन यस्तो हुन्छ बिचको अब कसो होइन बिचको घरबेटीसँग कुरा गऱ्यो होइन दिदीहरू बस्नुभयो बिचको घरबेटी सँगै बसेर दिदी साइन गर्न मान्नु भएन बिचको घरबेटी तपाईँले बेच्ने दिदीले साइन गर्न मान्नु पनि दाइले साइन गर्छौँ भनेर भन्नुभएको लयर लिएर देखाउनु पर्छ भने नि लयरको साइनै छ त्यहाँ त्यतिकै गर्ने कुरा हुँदैन साइन त्यही भएर अब यहाँ लेखेको छ मैले भनेको तपाईँलाई हामीले घरमा बस्छ भने सिक्ने भनेर भनेको छैन हामीलाई यस्तै घर देखाइदिनु घर खोजिदिनु हामीलाई चल्ने बाटोबाट मिलाइदिनु हामी सक्छौँ देखाइदिनु पर्यो हामी जाने होइन उहाँले भन्नुभयो मलाई हाम्रो घरै हाम्रो सल्लाह भएर तपाईँलाई ननिकाल्ने होइन त्यो भयो तपाईँले भन्नुहोस् न उहाँले भन्नु भएन तपाईँहरू हाम्रो घरै चाहिन्छ भनेको भएर म तपाईँलाई खोज्न आएँ त तपाईँहरू बुझाइदिनु पर्ने भयो नि उसलाई आएर होइन त हाम्रो पेपरमा के लेखेको छ भने तपाईँले ल्याएको पेपरमा होइन उहाँ दिदीसँग समझदारी गरेर लेखेको पेपर यहाँ कोही के रह्यो भने मलाई धेरै कुरा चाहिँ चाहिएन कोही के रह्यो भने तपाईँले घर देखाइदिनु हामीलाई यसै घर देखाइदिनु बस्ने बाटोबाट मिलाइदिनु हामी सर भनेको हामीलाई 35 दिन पनि चाहिँदैन हामीलाई 35 दिन पनि चाहिँदैन तपाईँले घर देखाइदिनु अनि Please, madam, I think you should be the last to loud voice. You talk very respectful to my wife. Otherwise, we go. Okay? होइन कुरा के रह्यो भने मैले तपाईहरुलाई के दुःख दिने कुरै गरिन कि मैले भने नि त्यहाँ लेखेको छ घर देखाइदिनु हामी जान्छौँ हामी गएर अनि सर्छु भनेको छ हामीले झगडा गर्ने पछिमै यस्तो हो कि बहिनी अब योभन्दा पहिला नि होइन यहाँ मैले उसलाई भने पहिला कि म आउँदिनँ
अब बनियाले लिने भएपछि कोठा नि खोजिरहेको किन बेकारमा झगडा गर्ने यदि उहाँले चाहनु भने कुरा त्यसमा गरौँला फेरि बस्नु किनेको राई पनि पाइन्छ, मेरो बस्नु होइन गाउँले हो भनेर मैले यति बेला आउँदाखेरि होइन उसले राम्रो राम्रो टेक केयर गर्छ बिचमा मैले उहाँ बाटो हेरिसकेको अनि बिचमा फेरि यही बस्नु पाउने जस्तो कुरा गरेर उनीहरू फेरि उतातिर क्यान्सल गर्यो भारत शर्मा पनि एकदम राम्रो घर हो कि Don't take my video without permission. Don't take my video without permission. I hope you have nothing to hide, no? Let all these acts of video without permission. Otherwise, I will case you. Okay. I will go Please. to police to case you. Yes, now you can Don't go. take my video, okay, without permission. You case me. Yeah, I will case you. Yes, please, you can go call the police because this video is running. It's just a footage. Don't you take know? any videos of me. Why? I'm not a superstar. I'm not a film actor. Okay? Okay. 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 अब त्यही पेपर But you are the Take person. it. You are the person who's sending me out from here. Please don't forget. You are the person sending me out. And how you talked yesterday. Take it. Go your take the videos. आवेग नहुनु आवेग नहुनु Now stop the thing. Now let's go for topic now. Who is he? Actually, I can stop. You are Australian. Nepal. Let's stop the video now. We just talk about now what happened. Now she telling that she won't take responsibility for searching house. Actually, I think we have. दिदी कस्तो हुन्छ नि आज हजुरले घर पनि होइन कुनै पनि मान्छे पछाडि मैले पढाइ गर्नु त हारेँ कि This is my problem. क्लियरली भनिदिए भए समस्या Yeah, the camera is with her, not with me. I just don't understand why he is so aggressive. You are taking video without permission. I'm not taking video, I'm just making sound record, you know, because I was scared yesterday. You called me psycho yesterday, but today you are like psycho. Huh? Yes, I'm psycho. You haven't seen my psycho, you know. Yesterday also I said, why you behaving like gangster? And you say, I'm gangster. Until yet you are not saying anything, you know. If I will be aggressive, then... And to avoid that, I'm making documents that nobody will be aggressive, you know. This is Nepal, we are Nepal, nobody can... Just you, no? Nobody, but you can. Huh? I'm Nepali, no one can do anything. You will see. It's not about foreigner, you know. I'm more Nepali than you maybe, yeah? You are not Nepali. No, just we talk to him. You are just Australian. I don't want to talk. We don't make argument. We just Firingi. In Nepali, Firingi. You know? अब नभएको के गर्नु अब फिरेंगीहरू आएर अब बहिनीले हिजो जतिखेर भने त्यतिखेर छोड्न तयार छ मौखिक रूपमा भएन कागजी लिएर आउनु भनेको हो र कागजमा लिएको छैन दिदी यो घर तपाईले 1 वर्ष अगाडिबाट लिइराखेको छैन यो घर उहाँको नाममा थियो उहाँको नामबाट तपाईको नाममा आयो 1 वर्ष अगाडि देखि त बसेको भन्नुभएको छ नि त दाइहरुले त तपाईले 1 वर्ष अगाडि डेट छ नि त्यहाँ 1 वर्ष भएको छैन मैले कागज लैन अहिले मौखिक अनि तपाईलाई थाहा हुनु पर्ने हो दिदी वकिलले बोलाउने बोलाउँछ यहाँ तपाईहरु समझदारीमा तपाईहरु सर्छु भन्नुभएको बोलाउनु यहाँ कुरा अब सबैसँग कुरा गरेर हुने कुरै भएन एउटा मान्छे वकिलले बोलाउँछ दिदी हुन्छ उनी हुन्छ के फरक पर्दैन तपाईहरु समझदारी हजुर अन्डा लेखेको वकिल होला नि त्यो अहिले लेखेकोले भएन अरे त्यो भएन त्यहाँ 1 वर्ष अगाडि भनेर चाहिँ हाम्रो 1 वर्ष भएकै छैन 6 महिना पुग्यो 6 7 8 9 महिना पुग्यो भर भएर चाहिँ यहाँ है मुखको हैन लिखित हो कार भयो तर पनि कार नलाउने मान्छे चाहिँ यस्तो भयो किताब हो त्यहाँ एक वर्ष मागेर मैले सोधेँ कि अब बिहान फोन गरेर सोधेको एउटा चिठी मात्रै ल्यायो
भनेदेखि वकिलै ल्याउनुपर्छ भन्दा सबैजना हामीले घरमा बेच्दैको सर त 3 वर्ष 5 वर्षको लागि भन्छौँ भनेको तर कागज चाहिँ बनाउनु भन्दा त बनाएको बहिनीहरू यही हुनुहुन्छ उहाँ बहिनीहरू यही हुनुहुन्छ हामी 3 जना बसेर बनाउँदाखेरि हामीले दिवाली भान्जीहरूलाई भनेको भने चाहिँ घरै चाहिन्छ भन्ने कुरा भयो 3 जना बुढो अनि बहिनी म बसेर मान्छे लिएर आएर बनाएको है कागज त पाइन्छ जसले किने पनि तल्लोमा त कोही बस्दैन परिवार त्यति धेरै हुन्नन् भने बहिनीहरूको परिवार धेरै रहेछ अब ठाकुरलाई चाहिने रहेछ होइन हाम्रो भनाइ के सोचाइ के थियो भने जसले किने पनि तल त भाडा दिन्छन् भन्ने सोचाइ थियो कि भान्जीहरूसँग सल्लाह गरेर बच्चासँग बहिनीलाई हेर्नुहोस् यहाँ बस्न दिनुहोस् भनेर हुन्छ बरु माथि थपौँला भने अस्ति मालमा नि भएको भान्जी र हामी त उहाँले अझ हामीलाई भेट्छु भनेर हामी त्यो खोजेको भन्ने क्यान्सल गरेको के बुझाइ हामीले त्यसरी दाइलाई भने मैले बहिनीलाई नसर्न भन्नु बस्न दिने जस्तो कुरा छ हजुरहरू सर्न पऱ्यो दाइ त्यही भएर नि हो त अनि किन खोजेर दिनुहोस् तपाईँले किन भन्नुहुन्छ भन्नु पऱ्यो त्यो त दिदीले होइन भन्नुभयो त्यही भएर हामी के Please, can there is again no point, I think. मैले यहाँ माया पेपरमा त सम्म भनेर मैले बहिनीलाई यहीँ बसेर भनेको भेटिसकेपछि Can I also say something? Actually, I would like to know now what everything she telling. The one word I heard, I was translated. She is not responsible for finding alternative place. That's what we write. Okay, if you need to go, then I also offer you some place comparable. Because I need for me, my family, then I find for you also something. She does. The only one thing I heard, she don't need to do that. Take it. But don't. बाउलाई मात्र देखाउने रे होइन राम्रो नियत भएन दिदी तपाईँले एउटा होइन होइन दिदी पहिला सुन्नु दिदी होइन यही हेरे हुन्छ यही हेरे हुन्छ दिदी सुन्नु दिदी want to punch the lady detailing. There will be no fighting and punching. No, I hope, because this is for our safety altogether. No fight, no punch. Talking like adult people, finding solution. यहाँ कस्तो थियो भने म गर्भवती थिएँ 6 महिनाको बच्चा थियो पेटमा यहाँ आएर यो घरमा बस्ने बच्चा हुर्काउने भनेर आएको हामीले नयाँ नराम्रो नियतले आएको नि होइन दिलाई थाहा छ दाइलाई थाहा छ 3 महिना मान्छे यहाँ हजुर भन्नु त त्यो भयो अनि फेरि मामाले बरु माथि दाइहरूलाई छिटो सर्न भन्नु तब त बरु बसेर केही छैन गोडाहरूलाई भन्ने कुरा भएछ भएपछि दाइहरूलाई सर्नु रे उनीहरूलाई यहाँ बस्न दिने रे दिदी मलाई भन्नु दिनमा पनि भान्जीको सल्लाह ठिकै छ नि त भान्जू होइन राख्नै पनि भएपछि बसिन्जेललाई ठिकै छ त्यो भयो मैले भने नि 3 महिना बस्न दिएर त हाम्रो 3 महिना बस्न पाउने रुलै छ 3 महिना टाइम दिएर त उहाँलाई हुने कुरा भएन नि त अब सर्नु पर्ने भयो कुरा के रह्यो भने मैले दिदी पनि हुनुहुन्थ्यो 2 जना दिदी आउनु भएको थियो दिदी मेरो बुढालाई नभन्नु तपाईँले घर सर्नुपर्छ भनेर नभन्नु घर खोजिदिनु अनि आएर मात्र भनिदिनु अनि हामी सर्छु हेर्छ अनि खुसी भएर सर्छ भनेको किचनको त यहाँ नि छ क्या सबै र्याकहरू त हाम्रो उकाउने कुरा भएन है र्याक त यहाँ हुनु पर्यो सबै कुरा हुनु पर्यो
उनीहरूले भन्यो नि त कापी हेरेर डेट बिलाएको पनि लगाउने रहेछ भित्र भनेकै छैन भन्न त धेरै There is this white paper, our moving out paper. पोजिटिभ हुनु पर्यो पनि पोजिटिभ हुनु There is this पर्यो white paper, our move out paper. That is not nice. I told her that. But this is already given to us, you know. You No, don't need to that give is back. no. That is not. She clear. can make new, but for us it's good. She already gave. I also gave her copy, so keep it, To please. copy Take it, paper take it. thingy, Yeah. This kick out paper. होइन यो होइन अर्को पेपर The one photocopy. they can do photocopy and they can keep on. Naya, this is already copied. This I can have because There is no sign. this is first time that she wants to kick me out. No, in her term. Okay, that is just what They will copy and keep on paper. But that is They will not copy and they nice. will give it to you. I give you the They will give it. You know what you write here? Yeah, something. I only from this and I said, okay, later I give on you I want look. to- This paper is what I you know. This paper right. Why not now? Look. It's Look. Listen to me. I give you this I paper. have my brother, my brother writing me in English, you know. No need to भनिदिएको समयले मैले काटिदिएको Before 35, now only 25, yesterday 4 months. Okay. 35 days. But But if you nice, you should stay more also. No problem. No, you know, he's talking about Understand what I mean? if you are so nice, then I also like to live here. If we are भोलि हामी यहाँ कुकुर हुन्छ कुकुर कराउँदा उसले मार्दैन अरे के कुकुरले माया नमान्ने होइन ठिकै छ अब जानु पर्यो कुकुर त मैले पनि पालेको थिएँ माया होइन त के यिनीहरूले अब यहाँको परिस्थिति नबुझे हो भाडा उसले भने बहिनीले नि पहिला उसले नि राम्रोसँग एक्सप्लेन गरेर हिँड्छ उसले भन्यो हामीले 5 वर्ष छ 5 वर्षको लागि लियो भनेर दिदीहरूसँग बस्ने भनेर अब त्यत्रो खर्च गरेर बनाए अहिले भिचाइ जानु पर्यो भनेर उसको कुरा त्यही हो कि अनि पेपरमा क्लियरली लेखेको छ नि घर बिल चाहियो भने 3 महिनाभित्रमा निकाल्न सक्छ भनेर त्यहाँ लेखेको त्यहाँ पनि लेखेको छ दाइ तपाईँ त्यो पहिले लिनुभयो होइन त्यहाँ अर्को पनि लेखेको छ घरबेटीले बनाइदिने भनेर क्या व्यवस्था गरिदिने भनेर लेखेको छ कि त्यहाँ अब तपाईँले पढ्नु है त्यहाँ पुगेमा चाहिँ घरबेटीले चाहिँ व्यवस्था गर्दै त्यो घर देखाइदिने अहिले भन्नु नि अहिले भन्नु कि हेरिदिने भनेर Thank you for coming. टुरिस्ट भिजामा त होला नि If we can, we go. तपाईँको श्रीमान टुरिस्ट भिजामा हो कि केमा आउनु नि But then you should find a place. You know? Because she cheated. She don't want to do it. It's her task. हामी किन You know, we are still not everybody got it yet, you know. टुरिस्ट भिजामा हो He's even against he go against the family to say I give 4 months. But that is no problem with your family. They know if we can go in 2 months, we will You go. go. I think we have problem. We have issue. You have house, but you don't have house. You know, you have more house. You don't have problem. I'm a Nepali. I'm a basic lady. 4 months आएको अब खोजमा गाउँमा पनि नेपाली दाइले भन्नु नि दिनुहुन्छ दाइले उसको रेसिडेन्सियल भिजा छ भने उसको नाममा बनाउन मिल्छ पेपर टुरिस्ट भिजा छ भने मिल्दैन